ओम श्री साईराम। आह्वान अनि प्रथम विजय। त्यसबेला राजधानी अयोध्याको पूर्वीय क्षेत्रमा विश्वामित्रले कठोर तपस्या गरिरहेका थिए। तिनले एउटा पवित्र यज्ञ गर्ने संकल्प गरे, तर यो जतिचोटि आरम्भ गरे उति राक्षसहरूले बाधा उत्पन्न गरेर यसको पवित्रता नष्ट गरिदिन्थे। पवित्र स्थानहरूमा मासुका टुक्राहरू फालिदिएर वैदिक अनुष्ठानहरूको निम्ति अयोग्य बनाइदिन्थे। अरू अनेक उपायले विघ्न हालेर पवित्र कामलाई रोकिदिन्थे। विश्वामित्रलाई के कसो गरौं केही सोच्नै आउन सकेन। तिनी राजा स्वयंलाई भेट्न राजधानी अयोध्या पुगे। ऋषि आउँदैछन् भन्ने समाचार आएपछि राजाले तिनलाई आदर सहित महलमा ल्याउनका निम्ति आफ्ना मन्त्रीहरू पठाए। तिनीहरूले शहरको मुख्य द्वारमा तिनको स्वागत गरेर महलको ढोकासम्म सँगै पुर्याए। पवित्र पुस्तकहरूमा लेखिए अनुसार ऋषिहरूको स्वागत गर्दा चरण धुने संस्कारवश राजा दशरथले तिनको चरण धोएर पवित्र जल शिरमा छर्कदा महलमा ब्राह्मणहरूले वेद मन्त्र पठन गरिरहेका थिए। विश्वामित्रलाई भित्र कोठामा लगियो अनि उच्च आसनमा राखियो। राजदरबारका सदस्यहरू सम्मान साथ तिनका वरिपरि उभिए। दशरथले भने, आजको दिन हाम्रो निम्ति साँच्चै महान हो। यस्ता पवित्र व्यक्तिको अनपेक्षित आगमनमा तिनको सेवा अनि सम्मान गर्ने मौका पाएकोमा तिनले आफ्नो हर्ष प्रकट गरे। विश्वामित्रले राजा अनि मन्त्रीहरूलाई बस्ने आदेश दिएपछि सबैले आज्ञा पालन गरे। त्यसपछि ऋषिले कृपापूर्वक राजा अनि राजपरिवारको स्वास्थ्य कल्याण सम्बन्धी तथा राज्यका शान्ति औ समृद्धि बारे सोधखोज गरे। तिनको राज्यमा शक्ति अनि सुरक्षा छ वा छैन, सरकारले प्रजाको क्रमशः उन्नतिको निम्ति उपाय गरेको छ कि छैन भनेर सोधे। भगवानको कृपा अनि साधु सन्तहरूको आशीर्वादले तिनका प्रजाहरू खुसी साथ धेरै कामहरूमा असफलताको डर बिना कर्तव्यरत छन् अनि जनताको कल्याण नै प्रशासनले आफ्नो लक्ष्य राखेको छ भनेर दशरथले उत्तर दिए। तिनको सरकारले धेरै तरबाट जनताको सुरक्षा अनि आनन्दको निम्ति सेवा गरिरहेको छ भने। दशरथले ऋषिको आगमन कारण जान्न चाहे अनि तिनको सानोभन्दा सानो इच्छा पूरा गर्नको निम्ति तिनी सदैव तयार छन् भन्ने कुरोको आश्वासन दिए। तिनले अराएको कुनै कर्तव्य गर्न तिनी सदैव तत्पर छन् भन्ने कुरा अत्यन्त भक्ति साथ घोषणा गरे। तिनको निम्ति अब के गर्नुपर्छ भनेर तिनी पर्खिरहेका थिए। विश्वामित्रले स्वीकृतिमा आफ्नो शिर मात्र हल्लाए। तिनले दशरथपट्टि फर्केर भने, म तिम्रो अघि अहिले तिमी अत्यन्त धर्मात्मा राजा छौ। आफ्ना अतिथिहरूको तथा निवेदन गर्नेहरूको सत्कार गर्दछौ। तिमी विश्व औ भक्तिको प्रतिरूप हो भनेर भन्दैनौ, कारण तिम्रो देश तिम्रो शासनमा खुसी हुनु नै यसको यथेष्ट प्रमाण हो। प्रजाको कल्याण राजाहरूको चरित्रमा निर्भर गर्छ। जब राजाहरू राम्रो अथवा नराम्रो हुन्छन् त्यसबेला प्रजाहरूले पनि शान्ति अथवा शोक शुटका पाउँछन्। जहाँ पनि मैले सोधे खोजे मलाई थाहा लाग्यो कि अयोध्या मात्र यस्तो ठाउँ हो जहाँका मानिसहरूमा राजाप्रति अगाध प्रेम औ भक्ति छ अनि राजामा पनि प्रजाप्रति स्नेह औ आदर छ। तिम्रो देशको प्रत्येक कुना कुनामा म यो आनन्दको सुसमाचार सुन्छु। मलाई तिमी तिम्रो प्राणबाट रत्तिभर पनि विचलित हुन्छौ भन्ने कुरामा अलिकति पनि सन्देह छैन। एकचोटि दिएको वचनमा तिमी अटल रहनेछौ। ऋषिका यी शब्दहरूले दशरथ द्रवित भए। तिनले उत्तर दिए, महान व्यक्तिहरू विश्वलाई सहायता गर्ने कामहरूमा संलग्न रहन्छन् अनि तिनीहरूले जे गर्छन् त्यसमा तिनीहरूले वैदिक नियमहरू उल्लङ्घन गर्दैनन्। तिनीहरूका प्रत्येक चिन्तनका राम्रा कारणहरू हुन्छन्। तिनीहरूका प्रत्येक कार्यहरू दैवी संकल्पद्वारा प्रेरित हुँदछ। अत मेरा अधिकारमा रहेका जम्मै साधनहरू सहित म तपाईको सानो इच्छा पूरा गर्न सदैव उत्सुक छु। दशरथले बारम्बार ऋषिको आज्ञा पालन गर्ने वचन दिए। यसले ऋषिलाई प्रसन्न तुल्यायो। हो, तपाईले भने चाहिँ हामी आश्रमबाट कारण बिना बाहिर निस्कन्दैनौ। एउटा महान प्रयोजनले गर्दा म तपाई कहाँ आएको छु। तपाईको उत्साहपूर्ण प्रत्युत्तर सुनेर मेरो प्रसन्नता दोबर भइरहेछ। मेरो यो यात्रा सफल भएको देखेर म अति खुसी छु। तपाई प्रणमा अटल रहनु हुनेछ होइन? विश्वामित्रले सोधे।
अबेर नगरी दशरथले उत्तर दिए, गुरुदेव, तपाईले यस्तो प्रश्न अरूलाई सोध्न सक्नुहुनेछ, तर दशरथ आफूले दिएको वचन भङ्ग गर्ने खालको व्यक्ति होइन। आफ्नो प्राणको असम्मान गर्नुभन्दा बरु उसले आफ्नो प्राण त्यागिदिनेछ। एउटा राजाको नैतिकता अनि सच्चरित्र बाहेक अरू कुन ठूलो सम्पत्ति हुन्छ र? यिनीहरू मात्र विभिन्न उत्तरदायित्वहरू पालन गर्दा शक्तिको स्रोत झैं आफूसँग साथ रहन्छ। यी दुई कुराहरू छैनन् भने राज्य प्रकाश बिनाको घर झैं हुनेछ अनि अन्तर्युद्ध औ पाशविक मनोभावनाहरूको जंगल समान हुनेछ। अराजकता औ आतंकले यसलाई टुक्रा टुक्रा गरेर च्यात्नेछ। अन्तमा राजाले विनाशको सामना गर्नुपर्नेछ। यस्तो विपत्तिले मेरो वंशलाई युग युगसम्म सताउने छैन भन्ने मलाई पूर्ण विश्वास छ। अत शंकाको कुनै छाया बिना तपाई अयोध्या आउनु भएको उद्देश्य मलाई बताउनुहोस् अनि भक्त सेवकले अर्पण गर्नु तयार भएको सेवा ग्रहण गर्नुहोस्। विश्वामित्रले भने, होइन, मेरो मनमा कुनै शंका छैन। सत्यप्रति तपाईको अटल दृढतापूर्ण वचन सुन्न मात्र मैले ती कुराहरू भनेका थिए। मलाई थाहा छ इक्ष्वाकु वंशका राजाहरू आफूले दिएका वचन अनुसार कर्तव्य गर्नमा अडिग रहन्छन्। मलाई तपाईसँग अब एउटै कुरो मात्र माग्नु छ। यो न धन सम्पत्ति हो, न वाहन नै हो, न गाई गोरु हुन्, न त सुन चाँदी नै हो, न सेना हो, न सेवक नै। मलाई केवल तपाईका दुई छोराहरू राम औ लक्ष्मण मात्र मेरो साथको निम्ति चाहिन्छ। तपाईले यसबारे के भन्नुहुन्छ? यो सुनेर दशरथले सन्तुलन हराएर लडे। धेरै बेरसम्म तिनको होस आएन। केही क्षणपछि होस आएर तिनी केही शब्दहरू बोल्नको निम्ति साहस बटुल्न थाले। तिनले भने, गुरुदेव, ती बालकहरू तपाईका के कामका आउनेछन्? जुन उद्देश्य लिएर तपाईले ती बालकहरू लैजाने विचार गर्नुभएको छ, ती कामहरू के मबाट अझ राम्ररी पूरा हुन सक्दैन र? मलाई मौका दिनुहोस्, मेरो जीवन सार्थक बनाउन दिनुहोस्। त्यो के हो मलाई भन्नुहोस्, जसबाट म आनन्द लिन सकूँ। ऋषिले उत्तर दिए, मलाई दृढ विश्वास छ कि यी दुई बालकहरूले जुन काम गर्न सक्ने छन् ती अरू कसैले गर्न सक्ने छैनन् अनि तिनीहरूले मात्र यो काम गर्न सक्नेछन्। न त तिम्रा लाखौं सेनाहरूले न त तपाईले नै यो काम गर्न सक्नुहुनेछ। यस्ता किशोरहरू न त अघि कहिले जन्मेका थिए न त फेरि जन्मनेछन्। यो मेरो दृढ धारणा हो। सुन, मैले एउटा यज्ञको अनुष्ठान गर्ने संकल्प गरेको थिएँ, तर त्यो आरम्भ गर्ने बित्तिकै दुरात्मा र राक्षसहरू कहाँ कता कताबाट एकत्र भएर विघ्न बाधा उत्पन्न गर्न थाले। तिनीहरूले हस्तक्षेप गरे अनि बाधाहरू खडा गरे। म चाहन्छु कि यी बालकहरूले ती राक्षसहरूलाई हटाएर यस्ता नराम्रा कुराहरूबाट यज्ञलाई बचाओस्, जसमा मैले सफलता सहित यसको समापन गर्न सकूँ। यही मेरो उद्देश्य अनि इच्छा हो। अब तपाईँ के भन्नुहुन्छ भनेर विश्वामित्रले गम्भीर स्वरमा सोधे। राजाले उत्तर दिए, गुरुदेव, यी कलिला साना कुमारहरूले यस्तो भयंकर काम कसरी गर्न सक्ला? म यस कामको निम्ति सहर्ष तयार छु। म मेरा रथ सेना, पैदल सेना, घोडसवारी सेना, हात्ती सेना, अक्षौहिणी सेना लिएर तपाईको यज्ञको क्षेत्र अनि आश्रमको रक्षा गर्नेछु। विघ्न बाधा रहित यज्ञ सफलता सहित सम्पन्न होस् भनेर म हेर्नेछु। मलाई यस्ता दानव सेनाहरूसित युद्ध गर्ने केही अनुभव पनि छ अनि तपाईलाई थाहा छ मैले देवताहरूको निम्ति तिनीहरूसँग युद्ध गरेर मैले विजय प्रदान पनि गरेको थिएँ। म यो सजिलैसँग गर्न सक्नेछु। म अहिले तपाईको साथ लाग्न प्रबन्ध गर्नेछु। मलाई यसो गर्ने अनुमति दिनुहोस् भनेर तिनले बिन्ती गरे। यी शब्दहरू सुनेर ऋषिले भने, हे राजन, तपाईले यति भने तापनि म सन्तुष्ट छुइन। म फेरि पनि दृढता सहित भन्छु, तपाईले यो काम गर्न सक्नुहुने छैन। यो म जस्तो मानिएको सर्वशक्तिमान सर्वज्ञको निम्ति पनि गाह्रो छ भनेर तपाईले बुझ्न सक्नुहुन्न। कसरी तपाईले यो काम लिनुहुनेछ अनि सफलता प्राप्त गर्नुहुनेछ? तपाई यी नानीहरूलाई साधारण बालक भनेर सम्झनुहुन्छ। यो तपाईका पिताको स्नेहले गर्दा भएको भूल हो। मलाई यो राम्ररी थाहा छ कि यिनीहरू दैवी शक्तिका मानव रूपहरू हुन्। संकोच नमान्नुहोस्। यसरी गम्भीरता सहित दिएका वचनहरू राख्नुहोस् अनि यही गरी तिनीहरूलाई मसँग पठाइदिनुहोस्, नत्र तपाई आफ्ना वचनका पक्का छुइन भनेर स्वीकार गर्नुहोस्। म जानेछु। यसमध्ये कुनै एउटा कुरा छान्नुहोस् छिटो। यो द्विविधा गर्ने वा विलम्ब गर्ने समय होइन। ऋषिका ती तीक्ष्ण वचनहरू सुनेर राजा भयभीत भए। तिनी भयले त्रस्त भए। हताश भएर दशरथले गुरुलाई दरबारमा बोलाइ पठाए।
वशिष्ठ आए अनि विश्वामित्रलाई देखेर आपस्तमा अभिवादन गर्दै मुस्कुराए। वशिष्ठले राजाबाट सम्पूर्ण घटनाको वर्णन सुने। अवश्य वशिष्ठलाई ती बालकहरूको दिव्य सत्यताको ज्ञान थियो, अत तिनले राजालाई केही सुर्ता गर्ने काम छैन, तर खुसी साथ ती कुमारहरूलाई ऋषिको स्नेहपूर्ण संरक्षणमा पठाइदिने सल्लाह गर्ने निश्चय गरे। ती बालकहरूको स्वास्थ्य पनि केही महिनादेखि राम्रो छैन अनि तिनीहरूका राक्षससित युद्ध गर्ने शारीरिक शक्ति पनि छैन भनेर दशरथले बिन्ती गरे। हामी कति दिन अघि नै यिनीहरूका स्वास्थ्यबारे सुर्ता गरिरहेका छौं अनि आज यो माघ हाम्रो घाउमा नुनचुक झै हुन गएको छ। यिनीहरूलाई राक्षसहरूको सामना गर्न पठाउँ भने पनि मेरो मन मान्दैन। म मेरो जीवन दिएर पनि आफ्ना नानीहरूका रक्षा गर्नेछु भन्दै राजाले विलाप गरे। विश्वामित्रले बीचैमा भने, राजन, तपाईँ किन यसरी मूर्खतावश विलाप गर्नुहुन्छ? यदि नसक्ने भए यस्ता प्रतिज्ञाहरू गर्नु नै हुने थिएन। वरपर विचार नगरी राजाले प्रण गर्न थाले अनि ती प्रणहरू कार्यकर गर्न विलम्ब गरे अथवा त्यसबाट पछि हटे वा यसको विरोधमा गए घोर पाप हुनेछ। यो तपाईँ जस्ता राजाको निम्ति अपमान हो। म दुःख सहित तपाईको सहायताको उपेक्षा गर्दछु। सानै सहायता भए पनि त्यो सेवा भावना यदि हृदयबाट उर्लेर आएको छ भने त्यो उपहार जीवनदान जत्तिकै महत्त्वपूर्ण हुनेछ। संकोच गर्दै आधा मनले दिएको सहायता जत्तिकै ठूलो भए पनि त्यो अयोग्य निन्दनीय हो। तपाईबाट सहायता माग्ने अथवा तपाईलाई दुःख पुर्याउने मेरो कुनै इच्छा छैन। ठीक छ, तपाईँ आफ्नो पाप लिएर आफैसित खुसी साथ बस्नुहोस्, म हिँडे भनेर विश्वामित्र जान भनी उठे। राजा तिनको चरणमा परेर केही समय अनि ज्ञान दिनुहोस् भनेर बिन्ती गर्न लागे। तिनको कर्तव्य सिकाइदिनुहोस् भने। तिनको माग न्यायसङ्गत छ भनेर ऋषिले बुझाइदिन सके तिनले तिनको योजना पूरा गर्नेछन् भने। यसो भन्दा वशिष्ठले दशरथलाई छेउमा बोलाएर परामर्श दिँदै भने, राजन, तपाईँ एक पूर्व अलौकिक प्रकटीकरण एवं महान सिद्धि सम्पादनको मार्गमा आइरहनु भएको छ। तपाईको हृदय पिताको स्नेहले प्रभावित भएकोले सत्य तपाईँदेखि ओझेल परेको छ। तपाईका छोराहरूको कुनै क्षति हुने छैन, कहिले हुने छैन। यिनीहरूले गर्न नसक्ने वीरताको कुनै सीमा छैन। विराट दैवी शक्तिहरूले यिनै राक्षस अनि राक्षसी शक्तिहरूको नाश गर्न मानव रूप धारण गरेका छन्। यसर्थ विलम्ब नगरी यी बालकहरूलाई पठाइदिनुहोस्। अहिले नै तपाईँ यिनीहरूको शारीरिक शक्ति अनि बुद्धिको नापजोक गर्नु हुँदैन, बरु यिनीहरूको जीवनको प्रत्येक क्षण क्षणमा प्रस्फुटित भइरहेको दिव्यत्व हेर्दै जानुहोस्। याद गर्नुहोस्, यसको बराबरी गर्ने अर्को कुनै शक्ति छैन। यस्तै प्रकारले अरू परामर्श दिँदै वशिष्ठले राम औ लक्ष्मणलाई बोलाइ पठाए। विश्वामित्र अनि वशिष्ठले तिनीहरूलाई बोलाए भनेको सुन्न साथ दुवै हतारिँदै दरबारतिर आए अनि भक्ति साथ पहिले पिताको अनि राजगुरु वशिष्ठको अनि त्यसपछि विश्वामित्रको चरणमा ढोगे। ढोगेर आदर साथ उभिएपछि विश्वामित्रले मुस्कुराउँदै ती बालकहरूलाई भने, नानीहरू हो के तिमीहरू मसँग आउँछौ? प्रत्याशामा ती बालकहरू हर्षित भए। यो देखेर दशरथ अझ हतोत्साह भए। तिनको चेहराबाट उज्यालो हराए। रामले देखे पिता तिनको स्वीकृति देखेर खिन्न छन्। तिनी पिता समक्ष बिस्तारै गए अनि भने, पिता, म यी महान ऋषिको साथमा जाँदा तपाईँ किन उदास हुनुहुन्छ? यो शरीरलाई अरूको सेवामा लगाउन सिवाय अरू श्रेष्ठ उपाय नै के छ र? यसैको निम्ति मात्र यो शरीर हामीलाई दिइएको छ। ऋषि मुनिहरूको पवित्र कार्यहरूमा अंशग्रहण गर्नु अनि तिनीहरूलाई दुःखदेखि केही शान्ति दिनु नै यो शरीरको महान उपयोग हो। हामीहरूको निम्ति असम्भव केही छैन छ र? चाहे ती राक्षसहरू जत्तिकै डरलाग्दा किन नहुन्, हामी ती राक्षसहरूको संहार गर्नेछौँ। साहसले भरिएको यी शब्दहरूले दशरथको चिन्ता केही हदसम्म कम भयो। तर राजा अझसम्म द्वन्द्वमै के थिए, के भनौँ, केही ठिक गर्न सकेका थिएनन्। तिनले रामलाई छेउमा बोलाएर भने, छोरा, यी राक्षसहरू साधारण शत्रुहरू होइनन्। तिनीहरूमा सुन्द, उपसुन्द, मरीच, सुबाहु आदि छन् भन्ने खबर पाएको छु। यिनीहरू कति क्रूर अनि कठोर छन्। तिनीहरू हेर्नमा पनि यति डरलाग्दा छन् कि वर्णन गर्न सकिन्न। तिमीले अहिलेसम्म यस्ता डरलाग्दा रूपहरू हेर्ने मौका नै पाएका छैनौ। जब तिमीले यिनीहरूसँग सामना गर्नेछौ त्यसको कल्पनासम्म पनि म गर्न सक्दिनँ। चालबाज अनि छल गर्नमा निपुण अनि रूप पनि परिवर्तन गर्न सक्नेहरूसँग तिमीले कसरी युद्ध गर्नेछौ? अहिलेसम्म तिमीले युद्ध भन्ने शब्दहरू पनि सुनेका छैनौ।
न त युद्ध भूमिको असल युद्ध नै देखेका छौ, अनि अहिले अचानक यस्ता डरलाग्दा शत्रुहरूसँग तिमीलाई युद्धमा बोलाइएको छ। आहा, नियति पनि कति क्रूर छ। हाय, जीवनको सुरुमा नै मेरा छोराहरूले यति डरलाग्दो कठिनाइको किन सामना गर्नु परिरहेछ। यी विचारहरू मनमा खेलाउँदै दशरथले आफ्नो हृदयको वेदना अजस्र आँसुहरूमा पोखे। लक्ष्मणले आफ्ना पिताको मानसिक कमजोरी देखे। तिनले भने, पिता, यतिको आँसु किन? हामी डराउने छोराहरू होइनौं। युद्ध भूमि नै न्यायपूर्ण कर्मभूमि हो। युद्ध नै हाम्रो ठिक कर्तव्य हो। धर्मको रक्षा गर्नु नै हाम्रो वास्तविक उत्तरदायित्व हो। ऋषि मुनिहरूको सेवा गर्न अनि नैतिक आचरणको रक्षा नै हाम्रो श्वास तुल्य हो। यतिको गौरवपूर्ण काममा जाँदा पनि तपाईँ दुखी भएको देख्दा म छक्क पर्छु। यस्तो कमजोरी देखाए संसार हाँस्नेछ। हामीलाई तपाईको प्रेम अनि आशीर्वाद दिएर पठाउनुहोस्। म पनि मेरा दाजेसँग जानेछु अनि विजयको गौरव लिएर फर्कनेछु। रामले पितालाई तिनीप्रति अति स्नेहले द्रवित भएको देखेर सिंहासन भएतिर गई प्रेमपूर्वक तिनको हात समाते। तिनले भने, पिता, यस्तो देखिन्छ कि तपाईले आफै को हुँ भन्ने कुरा भुल्नु भएको छ। याद गर्नुहोस्, तपाईँ जन्मनु भएको राजपरिवार जसका पिता पुर्खाले आफ्ना कीर्तिद्वारा यस परिवारलाई अमर बनाएका थिए। यो याद गरे तपाईँ अहिले जस्तो रुनु हुने छैन। तपाईले इक्ष्वाकु वंशमा जन्म लिनुभयो अनि आजसम्म तपाईले यतिका वर्षहरू धर्मको प्रतिरूप भएर बिताइरहनु भएको छ। तिनै लोकले तपाईलाई आफ्ना प्रतिज्ञाको कर्तव्यनिष्ठ पालक, धर्मका संरक्षक औ पालनकर्ता अनि युद्धभूमि तथा अन्य ठाउँका पनि पराक्रमी योद्धा भनेर मानेका छन्। तपाईलाई थाहा छ कि एकचोटि दिएको वचन फिर्ता लिनु जस्तो अर्को ठूलो पाप केही छैन। ऋषिलाई दिनुभएको वचन तपाईले राख्नु भएन भने तपाईको यति ठूलो नाममा दाग लाग्नेछ। तपाईका छोराहरूलाई यो दुर्नाम सह्य हुने छैन। तपाईले आफ्नो वचन अनुसार कार्य गर्नु सक्नु भएन भने तपाईले गरेका यज्ञहरूको फल तथा धर्म कार्यहरू जस्तै कुवा बनाएको, वृक्षहरू रोपेको पनि कुनै मूल्य पाउनु हुने छैन। किन अब कुरा बढाइरहनु? हामी तपाईका छोराहरूलाई लाग्छ कि यो अपमान हो अनि यसले गर्दा हाम्रो शिर निहुरिनेछ। दशरथले आफ्नो प्रतिज्ञा तोडे भन्ने वचन पनि हामीले सुन्न पर्नेछ। यसले गर्दा हाम्रो वंशको प्रतिष्ठामा समेत कहिल्यै नमेटिने दाग लाग्नेछ। तपाईका छोराहरू प्रतिको प्रेम अन्धो छ। यो विवेकमा आधारित छैन। यसले हामीलाई संरक्षण होइन, दण्ड ल्याउनेछ। यदि तपाईले हामी प्रति साँच्चै प्रेम गर्नुहुन्छ भने तपाईले के हाम्रो कीर्तिको वृद्धि चाहनुहुन्न? हो, हामी तपाईलाई सल्लाह दिने अवस्थामा छैन। तपाईलाई यी सब थाहा छ। तपाईको प्रेमले गर्दा आज तपाईलाई यो अज्ञानताको गर्तमा ल्याएको छ, जसले गर्दा तपाईलाई आफ्नो कर्तव्य चिन्न गाह्रो परिरहेछ। हामीहरूको कुरा गर्नुहुन्छ भने हामीलाई रत्तिभर डर लागेको छैन। विजयको दुलहीले अवश्य हामीलाई अपनाउनेछन्। संकोच नमान्नुहोस्। आशीर्वाद दिएर हामीलाई ऋषि कहाँ सुम्पिनुहोस् भनेर बिन्ती गर्दै रामले शिर निहुराएर आफ्ना पिताको चरण छोए। दशरथले रामलाई छेउमा बोलाएर टाउको मुसार्दै भने, छोरा, जे भन्यौ ती सब सत्य हुन्। तिनीहरू अमूल्य मणि हुन्। म तिनलाई अस्वीकार गर्ने मूर्ख होइन। म अहिले मेरा चारै पक्षका सेना लिएर भेला भए भरका अधिकार सहित यी ऋषिको यज्ञको सुरक्षा गर्नेछु। तर भर्खरै मात्र युद्ध शस्त्रार्थमा तालिम पाएका तिमीहरूलाई यस्ता भयंकर राक्षसहरूसित युद्ध गर्न पठाउने प्रस्ताव मेरो मनले मान्दैन। कुनै पनि पिताले जानी बुझिकन आफूले जन्माएका छोराहरूलाई बाघको मुखमा हाल्दैन। अनि के हामीलाई दुःखको अग्निमा हाल्ने तिम्रो अधिकार छ? बडो कष्ट गरी हामीले तिमीलाई पाएका छौं अनि तिमीलाई हाम्रो जीवनको श्वास झै पालेका छौं। म तिमीलाई अथवा अरू कसैलाई दोष दिन्न। यो मैले गरेको पापको फल मात्र हो। दशरथले यसरी टाउकोमा हात लाएर विलाप गरेको देखेर राम मुस्कुराएर हाँसे। तिनले भने, पिता, यो कस्तो दुर्बलता हो? बाघको मुखमा हाल्ने कुरा तपाईँ गर्नुहुन्छ। हामी यसरी दिने बाख्राहरू होइनौं भनेर के तपाईलाई थाहा छैन? विश्वास गर्नुहोस्, हामी सिंहका बच्चाहरू हौं। यो पवित्र काममा हामीलाई आशीर्वाद दिएर पठाउनुहोस्। राजाहरूले यस्ता पवित्र काममा विलम्ब गर्नुहुन्न। रामका यस्ता तीक्ष्ण वचनहरू सुनेर वशिष्ठले भने, बेश बेश दशरथ, के तपाईले सिंहको गर्जन सुन्नुभयो? यसपछि पनि स्यालहरू कराउँछन् र? उठेर माताहरूलाई खबर दिनुहोस् अनि तिनीहरूलाई ल्याएर छोराहरूलाई विश्वामित्रको हातमा दिनु। यी शब्दहरू सुनेपछि दशरथलाई लाग्यो कि अब तिनले आज्ञा मान्नु सिवाय अरू केही गर्न सक्ने छैनन्। तिनले रानीहरूलाई उपस्थित हुन भन्ने खबर पठाए।
रानीहरूले घुम्टो काटेर ऋषिहरूका अनि त्यसपछि दशरथका चरण छोए अनि छोराहरू भएतिर गई प्रेमले तिनीहरूको टाउको सुमसुमाउँदै उभिए। वशिष्ठ पहिले तिनीहरूसँग बोले। तिनले भने, माता, हाम्रा राम औ लक्ष्मण अब विश्वामित्रसँग तिनको यज्ञ विधिलाई राक्षसहरूको बाधा विपत्तिदेखि बचाउनलाई जान लागेका छन्। जान अघि तिनीहरूलाई आशीर्वाद दिनुहोस्। यो सुन्ने बित्तिकै कौशल्याले छक्क परेर टाउको उठाएर भनिन्, म यो के सुनिरहेछु? के यी नाबालकहरूले ऋषिले गरिरहनु भएको यज्ञको रखवाली अनि सुरक्षा गर्नेछन्? मैले सुनेकी थिएँ दैवी शक्तिले भरिएका मन्त्रहरू नै यसको निम्ति उत्तम कवच हुन्छ। कसरी मानिस मात्रले यज्ञलाई बाधामा बचाउने दायित्व लिने साहस गर्न सक्दछ? यज्ञ सफलतापूर्वक समाप्त गर्ने उत्तरदायित्व पुरोहितहरूको शुद्धतामाथि निर्भर गर्छ। वशिष्ठलाई यो कुरा ठिक लाग्यो, तरै पनि यस स्थितिमा अझ केही प्रकाश हान्नु उचित छ भनेर तिनले सम्झे। माता कौशल्या, विश्वामित्रको यो यज्ञ साधारण यज्ञ होइन। धेरै बाधाहरूले यसलाई प्रभाव पारेर चिन्ता उत्पन्न गरेको छ। वशिष्ठ आफ्नो विवरण अरू भन्न चाहन्थे, तर बीचैमा कौशल्याले भने, ऋषिमुनिहरूले गरेका यज्ञहरूमा चिन्ता छाएको छ भन्ने कुरा सुन्दा म साँच्चै छक्क पर्छु। मलाई विश्वास छ कि कुनै पनि शक्तिले यस्ता पवित्र संकल्पहरूको सामना गर्न सक्ने छैन। मलाई लाग्छ दिव्य ज्योति अनि शान्तिको अभिव्यक्तिको निम्ति मात्र ऋषिले यी आकांक्षा पूर्ण गराउनु चाहिरहेका छन्। हुन सक्छ तिनले यो बिन्ती राजाको आफ्नो छोराहरूप्रतिको मोहको परीक्षा गर्नका निम्ति अघि राखेका हुन्। नत्र कोमलताका यी ससाना मुनाहरूले यस्ता यौगिक अगम शक्तिले सम्पन्न ऋषिले गर्न आँटेका यज्ञलाई बाधादेखि रक्षा गर्न सक्दछ भनेर हामी कसरी विश्वास गरौँ? आफ्ना हातले रामको शिर सुमसुमाउँदै भनिरहेकी कौशल्याको वचन सुनेर दशरथले झट्ट सत्य चाल पाए अनि दृढ निश्चयमा पुगे। तिनले भने, हो, कौशल्याले भनेका वचनहरूले वास्तविक सत्य प्रकट गर्दछ। यो केवल मेरो परीक्षा लिने योजना हो। म यसमा निश्चित छु। गुरुदेव, म कमजोर, कसरी म तपाईको परीक्षाको सामना गर्न सक्छु? म तपाईको इच्छाअनुसार चल्नेछु, चाहे त्यो जस्तो सुकै होस्। यी वचनहरू साथ दशरथ वशिष्ठका चरणमा परे। वशिष्ठ तिनलाई हेरेर भने, महाराज, तपाईले स्वयंलाई योग्य सिद्ध गर्नु भएको छ। यी बालकहरू सामान्य होइन। यिनीहरूका कौशल अनि क्षमता सीमाहीन छ। हामीहरू त्यो जान्दछौँ, अरूहरूले जान्दैनन्। यो अवसर त केवल उनीहरूको विजय यात्राको आरम्भ मात्र हो। यो त धर्म रक्षाको निम्ति तिनीहरूले लिएका प्रतिज्ञा हो। यसर्थ अरू विचार नगरी खुसी साथ तिनीहरूलाई विश्वामित्रको हातमा दिनुहोस्। वशिष्ठले ती बालकहरूलाई छेउमा बोलाएर अनि आफ्ना मङ्गलमय हात तिनीहरूका शिरमा राखेर आशीर्वाद दिँदै श्लोकहरू पाठ गरे। ती बालकहरूले माताहरूका चरण ढोगेर आशीर्वाद लिए अनि प्रस्थान गर्न तयार भएर उभिए। दशरथले तिनीहरूका अनुहारमा साहस अनि प्रसन्नताको आभा देखे। तिनले मनभित्र उर्लिरहेको दुःखलाई दबाए। तिनले आफ्नो हात छोराहरूका काँधमा लाएर विश्वामित्रका छेउमा आए अनि चरणमा परेर भने, हे गुरुदेव, यी दुई आजदेखि तपाईका पुत्रहरू हुन्। यिनीहरूको स्वास्थ्य अनि सुख तपाईमाथि निर्भर छ। यदि आज्ञा गर्नुहुन्छ भने यिनीहरूसँग केही निज रक्षकहरू म खुसी साथ पठाइदिनेछु। यो सुनेर विश्वामित्र जोडले हाँसेर भने, राजन, तपाईँ साँच्चै पागल हुनुहुँदो रहेछ। यी वीरहरू जसले यज्ञलाई बाधा विघ्नबाट रक्षा गर्न लागिरहेछन्, तिनीहरूलाई रक्षा गर्ने पनि कोही छन् र? यिनीहरूलाई कुन आवश्यकता छ र? जुन यज्ञको हामी रक्षा गर्न सक्दैनौँ त्यसको रक्षा यिनीहरू गर्न लागिरहेछन्। यस्ता वीरहरूको रक्षा गर्न पनि कोही चाहिन्छ र? मोहले तपाईँलाई अन्धा बनाएको छ। राजन, म जुन कामको निम्ति यिनीहरूलाई लगिरहेछु त्यो सिद्धिएपछि मसँग यिनीहरूलाई तपाईँ कहाँ ल्याउनेछु। सुर्ता नगर्नुहोस्, अन्याय औ बाधारहित राज्य गर्नुहोस्। विश्वामित्र आफ्नो आसनबाट उठे। सबैले हात जोडेर यी महान ऋषिको अभिवादन गरे। तिनी पहिले सभा भवनबाट निस्के अनि पछि पछि दुई राजकुमारहरू लागे। महलको मुख्य द्वारमा जब यिनीहरू पुगे तब मानिसहरूले आकाशबाट आएको स्वर्गीय नगडा तथा शङ्खध्वनिहरू सुने। यिनीहरूमाथि पुष्प वृष्टि भयो। तिनीहरू जब हिँडे प्रत्येक घर घरका द्वारबाट शङ्खध्वनि गुन्जिन थाल्यो। सडकका ठाउँ ठाउँमा नगडाहरू बज्न थाले। नरनारी बालकहरू जम्मै बाल वृद्ध बनिताले तिनीहरूलाई वयस्क सिंहका पछि पछि लागेका सिंह शावकहरू झै देखे। यी राजकुमारहरू किन खाली खुट्टा हिँडिरहेका छन्? किन राजदरबार छोडेर यी महान ऋषिहरूका पछि लागिरहेका छन्? यसको कारण कसैलाई थाहा थिएन।
त्यसर्थ प्रत्येकले आफ्ना वरपरका छिमेकीहरूलाई किन कहाँ जान लागिरहेका छन् भनेर सोध्न थाले। राज आज्ञा अनुसार मन्त्री, दरबारी तथा नागरिकहरूले तिनीहरूलाई शहरको मुख्य द्वारसम्म पुर्याए। त्यहाँ राजकुमारहरूलाई बिदा दिए तिनीहरू फर्के। त्यसपछि तिनीहरूको यात्रा सुरु भयो। विश्वामित्र अघि, राम तिनको पछि अनि सबभन्दा पछाडि लक्ष्मण हिँड्न थाले। बाटाका दुईतिरका मनोहर वृक्षहरू तिनीहरूले देखे। आफ्ना आँखा अघि प्रकृतिका सौन्दर्य देखेर तिनीहरू मुग्ध भए। केही टाढासम्म हिँडेपछि तिनीहरू जनशून्य जंगलमा पुगे। त्यहाँदेखि विश्वामित्रले तिनीहरूलाई हातका औला अनि नाडीलाई सुरक्षित राख्न छालाको पन्जा लाउने आदेश दिए अनि धनु काँधमा तयार राख्न भनी भने। यस प्रकार तयार भएपछि तिनीहरू त्यो सुनसान डरलाग्दो बनझाडी भएको जंगलमा निर्भय दीप्तिमय भएर हिँडे, मानव तिनीहरू त्यहाँका राजा समान हुन्। केही समयपछि तिनीहरू सरयू नदी छेउ पुगे। सूर्य डुब्न लागेको थियो। यसर्थ विश्वामित्रले राम अनि लक्ष्मणलाई छेउमा बोलाएर मिठा कोमल शब्दहरूमा भने, प्रिय नानीहरू हो, अब ढिलो नगरी नदीमा हात गोडा धोएर आचमन गरेर आऊ। म तिमीहरूलाई 2वटा शुद्ध मन्त्र दिनेछु, जुन चाहिँ जम्मै मन्त्रहरूमा श्रेष्ठ शिरोमणि झै हो। तिनीहरूका नाम बल अनि अति बल हो। यिनीहरू अति शक्तिशाली छन्। यिनले तिमीहरूलाई जत्तिकै नै थाके तापनि स्फूर्ति दिनेछ। जत्तिकै परिश्रम गरे पनि तिमीहरू थाक्ने छैनौ। यिनले तिमीहरूलाई रोगदेखि बचाउनेछ अनि दानवीय शक्तिहरूदेखि पनि रक्षा गर्नेछ। अनि जब तिमीहरू यात्रा गरिरहेका हुनेछौ, तिमीहरूले यिनकै स्मरण मात्र गरे पनि तिमीहरूको भोग तिर्खा हटाएर तिमीहरूलाई सुन्दर स्वास्थ्य प्रदान गरेर आनन्द औ उत्साह दिनेछ। तिमीहरूको मनसँग बाहुबलको पनि वृद्धि हुनेछ। राम, यी 2 मन्त्रहरू जम्मै मन्त्रहरू भन्दा श्रेष्ठ हुन्। यिनीहरू अरू मन्त्रहरूको अपेक्षा तेजस्वी अनि फलदायी हुन्। विश्वामित्रले धेरै बेरसम्म यो मन्त्रको शक्ति वर्णन गरिरहे। रामलाई यी सब वर्णन गरिरहने आवश्यकता थिएन, तर प्रत्यक्षमा तिनले आश्चर्य औ विस्मयपूर्ण नेत्र लिएर सुने। लक्ष्मण चाहिँ ऋषि औ राम दुवैलाई हेरेर मनमा नै हाँसिरहेका थिए। यो घटना संसारको निम्ति एउटा राम्रो शिक्षा हो, जहाँ राम धर्मको पुनर्स्थापना गर्न आएका छन्। यो त्यो पाठ हो जहाँ रामले शब्दभन्दा व्यवहारद्वारा पाठ पढाएका छन्। कस्तै ठूला मानिस पनि मायाबाट बाँच्न सक्दैनन्। क्षणभरमै यसले तिनीहरूलाई उल्टा बनाइदिन सक्छ। जबसम्म मानिसले आफूलाई देह हुँ भन्ने कुरामा विश्वास गर्नेछन्, त्यसबाट तिनीहरूले छुटकारा पाउने छैन। यो नाम वा यश बुद्धि कौशलबाट पनि भयभीत हुने छैन। जबसम्म मानिसले नाम औ रूपलाई त्यागेर आफूलाई देहधारी भन्ने धारणाबाट मुक्त गरेर आत्मा हुँ भनेर चिन्दैनन्, तबसम्म ऊ मायाबाट उत्पन्न हुने भ्रमबाट मुक्त हुन सक्दैन। यही त्यो शिक्षा थियो। किनभने विचार गरे, विश्वामित्रको अधीनमा यस्ता शक्तिशाली 2 मन्त्रहरू थिए। तिनको आत्मिक सम्पत्तिको भण्डार पनि पूरा थियो। आफ्नो ख्याति टाढा टाढासम्म फैलिएको भए तापनि तिनले गर्न लागेको यज्ञलाई बाधा पुर्याउने राक्षसी सेनालाई ध्वंस पार्ने शक्ति केवल रामकोमा मात्र छ भन्ने तिनलाई ज्ञात थियो। तिनले दशरथलाई आफ्ना छोराहरूप्रति अति स्नेह गर्नु उचित छैन, कारण यसले रामको दिव्यता ओझेल पार्नेछ भन्ने सल्लाह दिएका थिए। राम सम्पूर्ण संसारका मालिक हुन्। पराक्रमको कुनै यस्तो उचाइ छैन जहाँ राम पुग्न सक्दैनन् भन्ने कुरामा तिनको विश्वास थियो। तरै पनि ती बालकहरू मानव साधारण वंशका हुन् भने चाहिँ तिनले तिनीहरूलाई ती गुण मन्त्रहरू दान गर्न लागेका थिए। निश्चय विश्वामित्र पनि मायाले भ्रमजालमा फसेका थिए। तिनीहरूका बाह्य स्वरूप देखेर तिनले पनि भ्रमको अघि नतमस्तक हुनु परेको थियो। रामले नै मायाको त्यो बन्धन शक्ति ऋषिमाथि पारिदिएका थिए, कारण तिनैले विश्वामित्रको मनलाई भ्रमित पारेर तिनलाई घमण्ड साथ मन्त्र दिने बनाएका थिए। विश्वामित्रको आज्ञा अनुसार राम औ लक्ष्मणले स्नान गरे। ऋषिले रामका समक्ष आएर ती 2 मन्त्र दान गरे। रामले गुरु पछि पछि मन्त्र उच्चारण गरे अनि नयाँ सिक्ने छात्र झै मन्त्र पढाउँदा मुन्टो हल्लाए। लक्ष्मणले पनि त्यसै गरे। विश्वामित्रका शिष्य हुन स्वीकार गरे झै गरी तिनीहरूले आफ्नो शिर निहुराए। केही क्षणमै अन्धकार हुन गयो अनि ती 2 दाजुभाइले जमिनमा बाक्लै गरेर उम्रेको घाँस आफ्नो बिछोना बनाए। तिनीहरू ढल्केपछि विश्वामित्र तिनीहरूका छेउमा बसे अनि पुराना समयको कथाहरू भन्न लागे। केही क्षणमा नै ती बालकहरू यति टाढासम्मको हिँडाइले थाकेर निदाएको झै देखियो। विश्वामित्रले कथा भन्न छोडे अनि आफ्नै भाग्य अनि लक्ष्यको चिन्तामा मग्न भए। दिनको प्रकाश पृथ्वीमा फैलियो।
त्यो रुख जसको मुनि ती दुई भाइ सुतेका थिए त्यसका हाँगा हाँगामा रङ्गबिरङ्गी चराहरू राम औ लक्ष्मणलाई जगाउन भने चाहिँ मिठा मिठा स्वरले गाउन थाले। त्यो सुन्दा स्वर्गीय परीहरूले गाए झै सुनिन्थ्यो, तर तिनीहरूले पनि ती सुतेकाहरूलाई उठाउन सकेनन्। यसकारण विश्वामित्रले प्रातःकाल भो अब उठ भनेर रामलाई भने। उठ भन्दा राम उठेर बसे। तिनले छेउका लक्ष्मणलाई पनि उठाए अनि दुवैले ऋषिका चरणमा प्रणाम गरे। तिनीहरूले प्रातः स्नान सरयू नदीमा सिद्ध्याए अनि अञ्जुलीमा पवित्र जल उठाएर मन्त्र उच्चारण गर्दै नदी देवीको प्रशंसामा अर्घ्य चढाए। त्यसपछि नदीमा नुहाएर गायत्री मन्त्र पढ्दै सान्ध्य संस्कार गरे। केही क्षणपछि तिनीहरू यात्राको निम्ति तयार भएर हात जोडी ऋषि अघि उभिए। विश्वामित्रले भने, प्रिय नानीहरू, अब हामी आश्रमतिर जाउँ। होइन, रामले उत्तर दिए, हामी तपाईको आज्ञा पर्खिरहेका छौँ। तिनीहरू हिँड्न लागे। ऋषि अघि अघि अनि ती भाइहरू पछि पछि थिए। केही क्षणमै तिनीहरू सरयू अनि गंगाको संगमतिर पुगे। ती दुवै भाइले त्यस पवित्र नदीलाई साष्टाङ्ग प्रणाम गरे अनि त्यस पवित्र स्थलको वरिपरिको दृश्य हेर्न थाले। त्यहाँको आश्रमलाई स्वर्गीय वातावरणले छाएको देखे। त्यो वातावरणसँग अति प्राचीन अनि पुरानो सम्बन्ध छ जस्तो तिनीहरूलाई लाग्यो। लक्ष्मणले ऋषिलाई सोधे, गुरुदेव, त्यस पवित्र आश्रममा को बस्छन्? त्यहाँ बस्ने महान व्यक्तिको नाम के हो? यो प्रश्न सुनेर ऋषि मुस्कुराए अनि भने, प्रिय नानीहरू, धेरै अघि भगवान शिव आफ्ना सेवकहरूसित पार्वतीलाई विवाह गर्न अघि तपस्या गर्न यहाँ आएका थिए। जब तिनी यहाँ बसेर आफ्ना दिव्य संकल्प पूरा गर्न लागेका थिए, मनमै प्रेमका देवताले तिनको आत्मिक अभ्यासमा बाधा दिएर तिनको दिव्य मानसमा क्रोध उत्पन्न गराए। तिनले आफ्ना तेस्रो आँखा खोले, जसबाट तीखा आगोका ज्वालाहरू निस्केर मनमयलाई जलाएर भस्म बनाए। तिनको शरीर नाश भयो अनि यसै कारण आज तिनलाई अंगहीन अनङ्ग भनिन्छ। हात खुट्टाको अर्को शब्द हो अंग। मनमयले आफ्ना अंगहरू यहाँ हराएका हुनाले यो ठाउँ, यो देशको यस भाग तिनकै नाम अनुसार अंग भनिन्छ। यो एउटा सम्पन्न ठाउँ हो। यो आश्रम शिवले प्रयोग गरेका हुन् अनि तिनी पछाडि तिनका अनेक पीढीका भक्तहरूले प्रयोग गरिरहेका छन्। यो आश्रमले केवल धार्मिक पथमा लागेका कठोर अनुयायीहरूको मात्र स्वागत गर्दछ। यदि तिमीहरू चाहन्छौ भने हामीहरू एक रात यही बिताउँ अनि गंगा स्नान गरेर फेरि यात्रा सुरु गरौँ। विश्वामित्रको यो प्रस्ताव सुनेर राम औ लक्ष्मणको खुसीको सीमा रहेन। तिनीहरूले हामीहरू अति खुसी छौं भनेर त्यो प्रस्ताव स्वीकार गरे। पवित्र गंगामा तिनीहरूले स्नान गरे। यतिन्जेल विश्वामित्र तिनीहरूका घरकै छेउ आइपुगेका छन् अनि तिनीसँग राजाका दुई वीर पुत्रहरू पनि छन् भन्ने खबर टाढा टाढासम्म फैलियो अनि धेरैजना तिनीहरूलाई आफ्ना आश्रममा लैजान भनी स्वागत गर्न त्यही आइपुगे। त्यो रात ऋषि अनि राजकुमारहरू शिवकै आश्रममा बसे, फल कन्दमूलहरू खाए अनि बडा रुचि लिएर आश्रमको कार्यक्रमहरू हेरे। ती राजकुमारहरूले विश्वामित्रले भनेका कथाहरू सुने। आनन्दको लहरमा समय बितेर गएको पत्तै भएन। दिन हुने बित्तिकै तिनीहरूले स्नानादि सिद्ध्याए अनि प्रेमपूर्वक आश्रमवासीहरूसित बिदा लिए। गुरुका पछि पछि ती दुई शिष्यहरू हिँड्न लागे। तिनीहरूलाई गंगा नदी पार गर्नु थियो, यसर्थ त्यहाँका मानिसहरूले तिनीहरूलाई नौकाबाट पार गरेर पल्लो किनारमा पुर्याइदिए। त्यसपछि तिनीहरू विश्वामित्रलाई भक्तिपूर्वक प्रणाम गरी फर्के। यो आतिथ्य देखेर विश्वामित्र कृतज्ञ भए। तिनीहरूका गहिरो भक्ति औ समर्पणको प्रशंसा गरे अनि भरपूर आशीर्वाद दिएर जाने अनुमति दिए। यसैबीच तिनीहरूका कानमा पानीको बाढ आएझै आवाज पर्न गयो। तिनीहरूले नदीको पानी माथि माथि उठिरहेको देखे अनि ती उत्ताल लहरहरूका किनार किनारमा सेतो फिसहरू देखिए। रामले ऋषिलाई सोधे, गुरुदेव, अचानक यो भयंकर बाढ किन आइरहेछ अनि कसरी यिनीहरू यति छिटो यति माथि माथि उठिरहेका छन्? ऋषिले उत्तर दिए, राम, पूर्ण वेगवान सरयू नदी शान्त स्थिर गंगामा मिसिन्छ। यो बाढ यसैको प्रतिक्रिया हो। ऋषिले यी शब्दहरू सरल अनि शान्त भावले भने। यो तिनको लागि परिचित दृश्य थियो। तिनले अझै भन्दै गए, राम, धेरै वर्ष अघि एकचोटि ब्रह्माले इच्छा गर्ने साथ कैलाश पर्वतको छेउमा एउटा ठूलो पोखरी बनियो। यसको नाम मानस सरोवर हो। यी शब्दहरूको अर्थ मनको पोखरी हो। भगवानहरूले नै यो नाम राखेका हुन्। जब हिउँ पग्लन्छ अनि वर्षा हुन्छ, यो पोखरी भरिन्छ अनि यो सरोवरबाट पानी बगेर सरयू नदी हुन्छ। यो अयोध्याको छेउ भएर गंगातिर बहन्छ। सरयू पवित्र नदी हो किनकि यसको पानी ब्रह्मा स्वयंले संकल्प गरेका पोखरीबाट आएको हो। यसरी प्रत्येक नदी स्थानहरूको बारेमा रोमाञ्चक कथाहरू सुन्दै तिनीहरू अघि बढ्न लागे।
अब तिनीहरू घना जंगलभित्र आइपुगे। यो अति भयानक डरलाग्दो जंगल थियो। रामले गुरुदेवलाई सोधे, यसो हेर्दा यस जंगलमा अघि कुनै मानिस आए जस्तो देखिन्न। यसको उत्तर पाउन अघि नै बाघ, सिंह, चितुवा अनि अन्य जंगली जानवरहरूको हुलले गर्जन गरेको आवाज तिनीहरूका कानमा पर्न गयो। यो आवाजले मानो पृथ्वी नै चर्कन लागेको थियो। यी जंगली जानवरहरू आपस्तमा घनासान युद्ध गरिरहेका थिए। कोही यस्ता हिंस्रक मृत्युको दृश्यबाट यत्रतत्र जंगलमा भागिरहेका थिए। छेउछेउमै बाक्लै उम्रेका बरगद, देवदार, धुप्पी तथा नेभाराका विशाल गगनचुम्बी वृक्षहरूका छायाले सम्पूर्ण जमिन ढाकिएको थियो। कहाँ जाने कतै कुनै बाटो थिएन। प्रत्येक पाइलोमा तिनीहरूले ठाउँ बनाउनु पर्थ्यो। लक्ष्मणले आफ्नो उत्सुकता रोक्न नसकेर विश्वामित्रलाई सोधे, गुरुदेव, कसले यस्तो डरलाग्दो जंगलमा राज्य गर्छ? तिनको नाम के हो? गुरुदेवले उत्तर दिए, लक्ष्मण, यो अहिले जंगल भएको ठाउँमा उहिले मलद र कोश नाम भएका दुईवटा ससाना राज्यहरू थिए। तिनीहरू भगवानका देश झै उज्जवल थिए। वास्तवमा भगवानले नै ती देशहरू बनाएर पालन पोषण गरेका हुन् भन्ने कुरा मानिसहरूले गर्थे। यो ठाउँ सम्बन्धी तिनीहरूले एउटा कथा भन्छन्। जब इन्द्र भगवानले वृत्रलाई मारे तब यो पापको फलस्वरूप तिनले कहिले शान्त नहुने असहनीय पीडा औ भोकको दुःख खप्नु पर्यो। ऋषि मुनिहरूले त्यो दयनीय अवस्थामा इन्द्रलाई यहाँ ल्याए अनि पवित्र गंगा नदीमा स्नान गराए। तिनलाई त्यहाँ डुबाएर राखेपछि पवित्र मन्त्रहरूको पठन गर्दै तिनको शिरमा घडाको गंगा जल खनाइयो। यसले गर्दा आफूभन्दा ठूला जातका मानिसहरूको हत्या गरेको तिनको पाप नासियो। ब्रह्मा पनि भोकको मल, कलंक अनि क्रोश, पुकार अन्त भएको देखेर प्रसन्न थिए। यसर्थ तिनले यी राज्यहरूका नाम मलद औ क्रोश राखे। तिनको आशीर्वादले यी राज्यहरूको प्रसिद्धि पनि बढ्न लाग्यो। यी ठाउँहरू अन्न धनले भरिपूर्ण अनि सम्पन्न समृद्धिशाली होस् भन्ने भगवानहरूले संकल्प गरे। यसैबीच ताटकी नाम गरेकी एउटी क्रूर राक्षसी त्यस ठाउँमा देखा परी अनि त्यसले यति शान्त अनि धनी देशमा उत्पात मचाउन लागि। त्यो आफूलाई जस्तो चाहे पनि परिवर्तन गर्न सक्ने शक्ति भएकी यक्षिणी थिए। जन्मेकै बेलामा पनि त्यसको शक्ति 1000 हात्तीको समान थियो रे भन्ने हल्ला थियो। त्यसको मरीच भन्ने एउटा छोरो थियो। त्यसको पनि इन्द्रको समान शक्ति औ वीरत्व थियो। आमा छोरा दुवै मिलेर असाध्य उत्पात औ नोक्सान गर्थे। त्यो राक्षसी बस्ने जंगल यहाँदेखि 1.5 योजन पर पर्छ। त्यही राक्षसीले ती दुई समृद्धशाली राज्यहरू मलद औ क्रोशलाई नाश गरेर यो भयपूर्ण जंगलमा परिणत गरे। यहाँको मलिलो जमिनमा खेती गर्ने किसानहरू त्यो आउने साथ डरले भागेर गए अनि यसरी जंगल बढ्दै गयो। घना आबादी भएका नगर औ गाउँहरूबाट मानिसहरू भागे अनि मानिसहरूको नाम निशाना नै रहेन। यसरी त्यस ठाउँको नाश भयो। त्यसलाई कसैले समाप्त वा मार्न सक्दैन थियो, कारण यस्ता समस्त उपायहरूबाट त्यो भाग्न सक्थे। अझसम्म कसैले त्यसलाई पक्रेर मार्ने आँट गर्न सकेको छैन। मेरो विचारमा तिमी बाहेक अरू कसैले यो अगाध शक्ति भएको राक्षसीलाई मार्न सक्दैन। यी दुई दुष्ट माता अनि पुत्रले नै अरू राक्षसहरूलाई आश्रमवासीहरूले गरेका यज्ञ औ पवित्र कार्यहरूमा बाधा दिनु भनेर निर्देशन गर्दै अग्रसर गराउँछ। विश्वामित्रको यी शब्दहरूले रामका भावनाहरूलाई छोए। तिनले मनमा उड्लेको क्रोध थाम्न सकेन। अत्यन्त नम्र औ भक्तिसाथ तिनले भने, हे मुनि श्रेष्ठ, यक्षहरू दुर्बल हुन्छन् भनेर मैले सुनेको छु। त्यसमाथि यो ताटकी त झन् स्त्री हो, अबला हो। कसरी यसले यी समस्त जगतमाथि आतंक फैलाउन सक्छ? कहाँबाट यसले यस्तो शक्ति पाएको हो? ब्रह्मा अनि भगवानहरूले आशीर्वाद दिएका यी ठाउँहरूलाई कसरी यसले नाश गर्न सक्छ? यो साँच्चै छक्क पर्ने कुरा हो। यसलाई विश्वास गर्न पनि कठिन छ। विश्वामित्रले भने, राम, म वर्णन गर्दैछु, सुन। अतीतमा एकजना सुकेतु नाम गरेको यक्ष थिए। तिनी शक्तिवान साथ गुणले पनि सम्पन्न थिए। तिनको वंशधर कोही सन्तान थिएनन्। यसर्थ भगवानलाई खुसी पारी तिनीहरूको आशीर्वाद लिन भनी तिनले कठिन तपस्या गर्न थाले। अन्तमा तिनको तपस्या देखेर ब्रह्मा खुसी भए। तिनी समक्ष प्रकट भए अनि तिनले असाधारण शक्ति, चातुर्य औ बुद्धि भएको छोरो पाउनेछन् भनेर वरदान दिए। यद्यपि छोरा नभएर छोरी भए तापनि सुकेतु यो वरदान पाएर प्रसन्न भए। सुकेतु फर्केर आए अनि आशा गरे चाहिँ एउटी छोरी जन्मी। यी शिशु अत्यन्त चाँडो बलवान हुँदै गयो। यी छोरी भए तापनि ब्रह्माको कृपाले यसको शक्ति 1000 हात्तीको झै थियो। उसले जे देखे पनि त्यो उसैको हो भने जत्तिकै गरेर नियम सीमाहीन भएर ऊ विचरण गर्न थाली। ऊ हेर्नमा राम्रै केटी थिए।
यसर्थ सुकेतुले ऊ समानको सुन्दर वर टाढा टाढासम्म खोजे अनि अन्तमा एउटालाई फेला पारे। यसका नाम सुन्द थियो। सुकेतुले उहीसँग छोरीको विवाह गरिदिए। 3 वर्षपछि त्यसले एउटा छोरा जन्माए। त्यो मरिच थियो, जसको बारेमा मैले तिमीलाई भनिसकेको छु। आमा अनि छोरा युद्धमा जित्न नसकिने भए सुन्द आफ्नो राक्षसी अभियानतिर निस्के र मुनिजनका यज्ञहरू नष्ट गर्न उद्यत हुन थाल्यो। यसरी त्यो महान अगस्त्य ऋषिको श्रापको भागी बन्न गयो। तिनले यो दुष्टमाथि श्राप प्रहार गरे, जसले त्यसको मृत्यु भयो अनि मुनिहरू अरू कष्टदेखि बाँचे। यसको बदलामा ताटकीले आफ्ना छोरालाई लिएर अगस्त्यका श्रापमाथि जाइ लाग्यो। अगस्त्यलाई यो आक्रमणको अग्रिम सूचना थियो, यसर्थ दुवैलाई श्राप दिएर राक्षसको स्तरमा रहोस् भन्ने श्राप दिए। यसले तिनीहरू अझ अरू रिसाए अनि गाली बग्दै राता राता डरलाग्दा आँखा लिएर अगस्त्यमाथि जाइ लागे। अब विलम्ब गरे अनर्थ हुनेछ भनेर तिनले ताटकीको सौन्दर्य नष्ट भएर डरलाग्दो नराम्रो होस् भन्ने श्राप दिए। त्यो नरभक्षी राक्षसी बनोस् भन्ने तिनले संकल्प गरे। यो श्रापले पनि त्यसलाई मत्थर गराएन, तर अझ अरू क्रूरता लिएर आक्रमण गर्न थाली। अत अगस्त्य त्यो उत्पातबाट एउटा बाँच्न सुरक्षित स्थानमा गए। निराशाले क्रुद्ध ताटकीले आफ्नो रिस यो ठाउँलाई पोखी। मलद र कोषका अन्नबाली बगैँचा आदि सब त्यसले नष्ट गरेर यस ठाउँलाई केवल एउटा ठुलो जंगल बनाएर राखी। यो कथा भनिएपछि रामले भने, गुरुदेव, त्यसको जन्म ब्रह्माको वरदान स्वरूप भएकोले, त्यो तपस्याको उपहार भएकोले त्यसको माथि सब बुद्धि अनि शक्ति विद्यमान थियो। त्यसको दुरुपयोग गरेको कारणले नै त्यो आफैले श्राप अनि नष्टलाई बोलाई। वेद अनुसार कुनै स्त्रीलाई मार्नु जघन्य अपराध मानिन्छ, होइन र? त्यही कारणले हुन सक्छ अगस्त्यले त्यसलाई नमारी केवल कुरूप बनाएर छोडिदिए। नत्र यति ठुला ऋषि जसले त्यसको पतिलाई मारे स्त्रीलाई पनि मार्नु सक्ने थिएनन् र? मैले सुनेको छु कि वीरहरूले स्त्रीलाई मार्ने नीच काम गर्नु हुँदैन। अब मलाई भन्नुहोस्, म के गरौँ? म आज्ञा मान्नु प्रस्तुत छु। धर्मले निर्देशित रामका यस्ता आशंकाहरू देखेर विश्वामित्र खुसी भए। तिनले भने, स्त्रीलाई मार्नु जघन्य अपराध हो भन्ने कुराबाट म अनभिज्ञ छुइनँ, तर आत्मिक प्रगतिमा लागेका मानिसहरूको, ब्राह्मण, गुणी व्यक्ति तथा गाईको रक्षा गर्नु अति महत्त्वपूर्ण हो। यी तीनैमा धर्म सूत्रबद्ध छ। धर्मको उन्नति अनि अधर्मको नाश गर्न गरेको कार्यमा कुनै पाप छैन। के तिमीलाई यो सूत्र थाहा छैन? धर्मो रक्षित रक्षित, अर्थात् जसले धर्मको रक्षा गर्दछ उसलाई धर्मले रक्षा गर्दछ। यो आफ्नो बडप्पन देखाउन गरिएको हिंसा होइन। जब संसारको शान्ति अनि समृद्धिको रक्षाको निम्ति हिंसाको प्रयोग गरिन्छ तब यसको कुनै कुपरिणाम हुने छैन। म यो तिमीलाई विश्वास सहित भन्दैछु। फेरि भएन, सृष्टि, स्थिति अनि विलय त दैवी नियमका प्रकटीकरण मात्र हुन्। यो केवल दैवी इच्छाले मात्र हुँदछ, तिनीहरू मान्छेका वशमा हुँदैन। तिमी त दैवी अभिव्यक्ति हौ, तिम्रो अधिकार पनि छ अनि कर्तव्य पनि। जसरी अग्निमा कुनै मैला लाग्न सक्दैन, त्यसैले कुनै पापले दिव्यालाई दूषित पार्न सक्दैन। जुन संकल्पले सृष्टि गर्दछ, जुन कर्तव्यले रक्षा गर्दछ, त्यही संकल्पले संहार गर्नु पनि कर्तव्य हो। यी आमा छोराले गरेका पापको फल हटाउन सकिन्न। अरू पापको राशि थुपारेर दुःख पाउनु भन्दा अरू आज ताटकीले तिम्रो हातमा आफ्नो जीवनन्त गर्न पाउनु सौभाग्य ठान्नुपर्छ। यसो गर्नाले तिमीले त्यसको मात्र होइन, समस्त देशको निम्ति राम्रो काम गर्नेछौ। यो न त भूल हो न पाप नै। यदि तिमीले दयाको भावना अहिले देखाएनौ भने यसले संसारको असीम हानि गर्नेछ। यसले धर्मको क्षति गर्नेछ। यसले ताटकीलाई अरू पाप गर्नमा सहायता गर्नेछ। म तिमीलाई यस विषयमा अरू भनेर 1000 तर्क किन गरौँ? दैत्य वंशलाई नाश गर्नको निम्ति तिमी मानव रूप लिएर अवतार लिएका छौ। यो मैले आफ्नो आत्मिक आँखाले देखिसकेको छु। यही तिम्रो उद्देश्य अनि कार्य हो। तिमीले आज अनि सम्पूर्ण जीवनभरि यही कार्य गर्नुपर्नेछ। धर्मको संरक्षण अनि राक्षसहरूको नाश गर्ने उद्देश्य लिएर नै तिमीलाई जन्मनु परेको छ। मैले यो सत्य जानेको थिएँ र नै तिम्रो सहायता लिन दगुरेर पुगे। नत्र मलाई तिम्रो सेवा अनि सहायताको के आवश्यकता थियो? ऋषि, सन्यासी, मुनि, जंगलमा तपस्या गर्नेहरूले राजाहरूको सहायता आफ्नो लागि होइन, वरन समस्त संसारको कल्याणको निम्ति माग्दछन्। तिनीहरूले मोह त्यागेर आफैले खोजेको फल कन्दमूलमा जीवित रहेर महिना वर्ष यसरी बिताएर जीवनलाई अझ कठोर बनाएर तिनीहरू आफ्नो देह मोहलाई त्यागेर परम ज्योतिमा लीन हुँदैछन्। त्यस्ता व्यक्तिहरूले संसारमा के भइरहेछ भनेर किन सुर्ता गर्नु?
तर ज्ञानी तत्त्व जान्नेहरूले आफूलाई अन्तर्ज्ञान औ प्रकाशद्वारा मात्र नबचाएर अरूलाई पनि आफू हिँडेका बाटोबाट हिँड्ने प्रेरणा दिँदछन्, आफ्नो लक्ष्यको महिमा बताउँछन् अनि अनुशासनको माध्यमद्वारा तिनीहरूले जसरी सत्यलाई पाउन सके त्यसको निम्ति अभ्यास गर्ने प्रेरणा दिँदछन्। यदि ज्ञानीहरू आफ्नो मोक्षको निम्ति मात्र चिन्तित रहे संसारको के अवस्था हुनेछ? मानिसहरू अझ पतित हुनेछन्, यति न हो? धर्म हराएर जानेछ। यसै कारण साधुजनहरूले संसारसँग सम्बन्ध राख्दछन्, न कि आफ्नो स्वार्थ सिद्धिको निम्ति। पानीमा कमल झैं तिनीहरू संसारमा रहन्छन्। बाहिरबाट हेर्दा तिनीहरू सांसारिक बन्धनमा रहेको झैं देखिन्छन्, तर तिनीहरूको संसारसँग केही सम्बन्ध हुँदैन। आफूलाई कलङ्कित पार्न तिनीहरूले संसारलाई दिँदैनन्। तिनीहरूको केवल एउटै उद्देश्य मात्र हुँदछ, त्यो हो संसारको प्रगति अनि कल्याण। तिनीहरूले केवल धर्मको पोषण गर्छन् अनि ईश्वरमा निर्भर गर्छन्। विश्वामित्रले यी शब्दहरूद्वारा सत्य प्रकट गर्दा रामले मानो केही नजाने केही नसुनेको झैं गरेर सुने। तिनले भने, यी साधु सन्तहरूका शब्दमा कति पवित्र महत्त्वहरू लुकेका हुन्छन्, संसारले त्यसलाई बुझ्न सक्दैन। तपाईले यस कर्मको विषयमा कसरी न्याय अनि स्पष्टीकरण दिनुहुन्छ, त्यो जान्नको निम्ति नै मैले यसको नैतिकताको विषयमा सोधेको हुँ। मेरो प्रश्नको अरू कुनै अर्थ नलाउनुहोस्। पिता दशरथले मलाई ऋषि विश्वामित्रले जे आज्ञा गर्छन् त्यही पालन गर्नु भनेका छन्। पिताले दिएका आज्ञा नै म पालन गर्न चाहन्छु। तपाईँ महान ऋषि हुनुहुन्छ। अनेक कठिन तपस्याहरू तपाईले गर्नुभएको छ। जब ताटकीलाई मार्नु पाप हुँदैन अनि यो न्यायसङ्गत र नीतिपूर्ण कार्य हो भनेर तपाईँ घोषणा गर्नुहुन्छ, तब मैले यसो गर्नु कुनै अनुचित कार्य हुने छैन। धर्मको संरक्षण अनि जनकल्याणको निम्ति तपाईँले जे कर्तव्य दिनुहुनेछ म त्यसलाई पूर्ण गर्नेछु। यसो भन्दै तिनले धनु आफ्नो हातमा लिए अनि तिनले प्रत्यञ्चाको परीक्षा गर्दा उठेको ध्वनिको टङ्कारले 10 दिशामा प्रतिध्वनि गुन्जयमान भयो। यसले सम्पूर्ण जङ्गल झङ्कृत भयो अनि जङ्गली पशुहरू टाढा टाढा भाग्न थाले। यो अद्भुत घोडनाद सुनेर ताटकी पनि छक्क परी। यस्तो विघ्न उत्पन्न गर्ने चमत्कार सुनेर त्यो रिसले आगो भई अनि जहाँबाट त्यो आवाज आएको थियो त्यतैतिर दगुरेर गई। पहाड झैं ढल्केर आइरहेको अथवा जङ्गली हात्तीले आक्रमण गरे झैं त्यो राक्षसी आइरहेको रामले देखे। तिनी मुसुक्क हाँसेर लक्ष्मणलाई भने, भाइ हेर त, यो कुरूपताको थुप्रो। यस्तो शैतान व्यक्तिहरूलाई देखेर पनि यी सामान्य मानिस बाँच्न सक्छन् र? यसको रूप नै यति डरलाग्दो छ, अझ यसको शक्तिको त के कुरा गर्नु। फेरि यो त आइमाई, यसलाई मार्न मेरो मनले सम्पूर्ण सहमति दिएको छैन। मेरो विचारमा यदि यसको हात खुट्टा मात्र काटिदिए यो राक्षसी मर्नेछ अनि यसको नाशको निम्ति पर्याप्त हुनेछ। ताटकी राम भएतिर हात फैलाएर मानव तिनलाई समातेर के जस्तै मुखमा खाउला झै गरी दौडेर आइरहेकी थिए। त्यो जोडले डरलाग्दो गरेर कराइरहेकी थिए। विश्वामित्र आँखा चिम्लेर ती दुई भाइको यस युद्धमा कुनै क्षति नहोस् भनेर प्रार्थना गरिरहेका थिए। ताटकी रामको नजिक आइरहेकी थिए, तर यसरी आउँदा त्यसलाई अमन लाग्न थालेको थियो, किनकि तिनको उपस्थितिमा त्यसले एक किसिमको अद्भुत विचलनी अनुभव गरिरहेकी थिए। एक वा दुई चोटि त्यो रामको छेउमा गई, तर तुरन्त त्यहाँबाट त्यो भागी। आफैलाई देखेर त्यो रिसले चुर हुँदै उफ्रन थाली। त्यसले लातले हिर्काएको ठाउँबाट धुलो उडेर त्यो ठाउँ नै अन्ध्यारो अनि निसासिने भयो। राम, लक्ष्मण अनि विश्वामित्र एक क्षण केही नगरी चुपचाप भएर उभिरहे। ताटकी मायाजाल औ विनाश कलामा निपुण थिए। त्यसले ढुङ्गाको वर्षा गर्न थाली। रामले अब यो राक्षसीलाई यस संसारमा बाँच्न दिनुहुन्न, स्त्री मात्र हो भनेर मात्र यसलाई छोडिदिनुहुन्न भनेर निश्चय गरे। अत त्यस नदेखिने ताटकीलाई यस ठाउँमा ठिक यही छ भन्ने अड्कल गरी तिनले धनुबाट एउटा काँड हानी पठाए। यो देखेर त्यो फेरि एकचोटि रामतिर हानिएर गई। तिनको काँडले त्यसका दुई बाहु काटी। त्यो दुःख अनि पीडाले रुँदै जमिनमा पछारी। लक्ष्मणले त्यसका हात गोडा एक एक गरी काटिदिए, तर आफ्नो इच्छानुसार ताटकीले एकको पछि अर्को रूप लिन सक्थे। यसर्थ एउटा रूप छोड्दा तुरन्त अर्को ताजा रूप लिएर अझ डरलाग्दी भएर आउँथे। त्यो मरेकी झै बहाना गर्थे, तर तुरन्त जीवित हुन्थे। एउटा समयमा त्यसले विभिन्न रूप लिएर अघि जस्तै ढुङ्गाको वर्षा गर्न थाले। त्यसले आफ्नो कुटिल नराम्रा चालहरूको प्रदर्शन गरे। राम और लक्ष्मण होशियार हुँदाहुँदै पनि तिनीहरूलाई केही चोट लागे। यो देखेर अब ढिलो गर्नुहुन्न, यसलाई सोझै मारिहाल्न पर्छ भनेर विश्वामित्रले सोचे। तिनले भने, राम, संकोच नगर। स्त्रीत्व सम्झेर यसलाई दया गर्ने बेला यो होइन। यसका हात खुट्टा मात्र काटेर केही लाभ हुने छैन।
जीवन रहेसम्म यी राक्षसहरूले मायाद्वारा अनेक रूप लिन सक्छन्। यसर्थ यसको वध गर। साँझ परेपछि यसको क्रोध अझ उग्र हुनेछ। सूर्यास्तपछि यी राक्षसहरूको सामना गर्नु कसैलाई पनि असम्भव हुन जान्छ। यसको वध यो समयभित्र गर्नुपर्छ। यसो भन्दै विश्वामित्रले ती भाइहरूको सुरक्षाको निम्ति पवित्र मन्त्रहरूको पाठ गरे। रामले पनि आफै विचार गरे अनि बाण निर्देशन गर्न सक्ने आफ्नो शक्तिद्वारा आवाज जताबाट आइरहेको छ त्यतैतिर ताटकी भएको चाल पाएर एउटा तेज बाण छोडे। यो बाणले तिनको हात गोडा बाँधेर त्यसलाई रत्तीभर चल्न पनि दिएन। यसो हुँदा ताटकी बडो डरलाग्दोसँग कराई अनि भयंकर जिब्रो बाहिर निकालेर आफ्नो भाडले थिचेर राम औ लक्ष्मणलाई मार्न भनी तिनीहरू भएतिर लड्ने कोसिस गरे। यो देख्दा अब अबेर गरे नराम्रो परिणाम हुन्छ भनेर रामले एउटा भयंकर तीक्ष्ण बाण त्यसको छातीमा हाने। त्यो भुइँमा लोटी अनि प्राण त्याग गरी। जहाँ त्यो लडी त्यहाँ ठूलो खाडल थियो। पीडाले त्यो लडी बढी गर्दा त्यसको विशाल काया शरीरले वरिपरिका रुखहरू उखेलिए। त्यसको अन्तिम श्वासको आवाज यति ठूलो अनि मायावी थियो कि जंगलका पशुहरू पनि भागे। जानवरहरू यत्रतत्र दगुड्न थाले। जब यो डरलाग्दो राक्षसीको वध भयो विश्वामित्रले रामलाई छेउमा बोलाएर तिनको कपाल मुसार्दै भने, पुत्र, के तिमी डरायो? होइन होइन, समस्त जगतका उद्धारकलाई के को डर? यो चमत्कार केवल आधारशिला मात्र हो। यसले महलको अस्तित्वलाई सुरक्षित गर्दछ। आऊ, तिमीहरू थाकेका छौ। सूर्य पनि डुबिसके। सन्ध्या पूजा गर अनि आराम ले। आऊ मसँग। तिनले तिनीहरूलाई नदीतर्फ लगे अनि पछि भने, नानीहरू हो, आज राति हामी यही विश्राम गर्नेछौँ अनि बिहान मात्र आश्रमतिर लाग्नेछौँ। त्यो रात तिनीहरूले विश्वामित्रले भनेका कथाहरू सुन्दै बिताए। गुरुदेवले तिनीहरूलाई तिनीहरूकै आफ्नो शक्ति अनि गुप्त वैभव बारे बताए। प्रभात भयो। बिहानको स्नानादि सिद्धिआएपछि ऋषि मधुर मुस्कानसँग ती सुतिरहेका भाइहरूतिर गए। तिनले कोमल अनि मधुर स्वरहरूमा भने, राम, म तिम्रो पराक्रमदेखि हर्षित छु। जब तिमीले त्यस ताटकीलाई जित्न लागेका थियौ त्यसबेला मलाई तिमी परब्रह्म हौ भन्ने सत्यको ज्ञान भइसकेको थियो। वास्तवमा म भाग्यशाली छु। विश्वामित्रले खुसीको आँसु खसाए। तिनले आफ्नो अधिकारमा रहेका जम्मै यौगिक अस्त्रहरू निकाले अनि तिनीहरूलाई वशमा राख्ने मन्त्रहरू पनि श्रद्धापूर्वक रामको हातमा सुम्पेर भने, मलाई यी हतियारहरू राख्ने कुनै अधिकार छैन। अब यिनलाई मैले राखेर के गर्नु? तिमी यी जम्मै अस्त्रका मालिक हौ। यिनीहरू पनि तिमीसँग रहँदा खुसी हुनेछ, कारण तिमीद्वारा नै यिनीहरूले आफ्नो लक्ष्य उत्तम ढङ्गले पूर्ण गर्न सक्नेछन्। याद राख, यही क्षणदेखि मेरा अधिकारमा रहेका अस्त्रहरू तिमी जुन उद्देश्य पूर्तिको निम्ति आएका छौ त्यसको निम्ति सहायक हुनेछन्। यसो भन्दै तिनले पवित्र जल मन्त्र सहित छर्कन्दै आफ्नो सम्पूर्ण स्वामित्व समर्पण गरे। यसरी तिनले दण्डचक्र, धर्मचक्र, कालचक्र, इन्द्रास्त्र, वज्रास्त्र, शिवजीको त्रिशूल, ब्रह्मनाशीरास्त्र, अशिक्रास्त्र अनि सबभन्दा शक्तिशाली अनि घातक ब्रह्मास्त्र रामलाई प्रदान गरे। त्यसपछि तिनी केही क्षण आँखा चिम्लेर शान्त स्थिर भएर बसे अनि यसो भन्दै उठे, अब मैले यिनीहरूलाई राखेर पनि के गर्नु? तिनले 2वटा शक्तिशाली गदाहरू मोदक अनि शिखर रामलाई दिए अनि भने, आश्रम पुगेपछि म अझ अस्त्रहरू आग्नेयास्त्र, कौचयास्त्र, नारायणास्त्र, वायु अस्त्र तथा अरू पनि दिनेछु। छोरा, यी अस्त्रहरू आफ्ना मालिकको आदेश अनुसार चल्छन्। यिनीहरूमा अद्भुत शक्ति छ। यसो भन्दै तिनले रामका कानमा ती मन्त्रहरू पनि भने जसद्वारा ती शक्तिहरूको सृजना हुन्थ्यो अनि कार्यान्वित भएर असीम शक्तिसँग लक्ष्यतर्फ जान्थ्यो। तिनले रामलाई ती मन्त्रहरू आफ्नो देखरेखमा दोहोर्याउन लाए। ती विभिन्न अस्त्रहरूमा प्रतिष्ठित देवताहरूको मानसचित्र दर्शन गरेर तिनीहरूका कृतज्ञतापूर्ण श्रद्धाञ्जली प्राप्त गर्न रामलाई धेरै समय लागेन। रामका समक्ष प्रत्येक देवता प्रकट भएर साष्टाङ्ग दण्डवत गर्दै भने, राम, आजदेखि हामी तपाईका सेवक हौं। तपाईको आदेश पालन गर्नेछौं भनेर हामी सबै प्रण गर्छौं। त्यसपछि तिनीहरू आज्ञाको अपेक्षा गर्दै विलीन भए। यो स्थिति देखेर राम प्रसन्न भए। तिनले ऋषिको चरण छोएर भने, गुरुदेव, तपाईको हृदय त्यागको बहुमूल्य कोष हो। तपाई त्याग अनि योगको दैवी प्रतिमूर्ति हुनुहुन्छ भन्ने मैले थाहा पाएँ। न त यति कष्ट गरेर प्राप्त गरेका शक्तिशाली अस्त्रहरूको उपहार कसले दान गर्ने थिए? गुरुदेव, यी अस्त्रहरूले चिताएको कार्य गरी सिद्ध्याएपछि कसरी तिनीहरूलाई फेरि फर्काउन सकिन्छ? त्यसबारे कृपा मलाई बताइदिनुहोस्। तपाईले मलाई यी अस्त्रहरू प्रहार गर्ने विधि त सिकाउनु भयो। यिनीहरूलाई कसरी फिर्ता लिन सकिन्छ त्यो जान्ने मलाई इच्छा छ। यो सुनेर विश्वामित्र प्रसन्न भए अनि भने,
यी अस्त्रहरूमा सत्यकीर्ति, दृष्टा, रवस, पितृसोमस, कृषण, विरस्य, सुगन्ध, विद्युत, करविरक, जुम्बक आदि त प्रयोग गर्ने धनुषधारीको अभिव्यक्त संकल्प मात्रले स्वतः फर्केर आउँछन्। यी मन्त्रहरू म तिमीलाई सिकाउने छु। त्यसपछि तिनले ती मन्त्रहरू पनि रामलाई सिकाए। जब यी मन्त्रहरूको उच्चारण गरियो, देवताहरू प्रकट भए अनि नयाँ स्वामीलाई साष्टाङ्ग दण्डवत गरे। रामले तिनीहरूलाई अहिले आराम गर, बोलाउने बित्तिकै तुरन्त आउनु भन्ने आदेश दिए। त्यसपछि विश्वामित्रले फेरि यात्रा सुरु गर्ने प्रस्ताव गरे अनि तिनैजना हिँड्न थाले। केही बेर हिँडेपछि तिनीहरू अग्ला अग्ला चोटीहरू भएका ठाउँमा पुगे। तिनीहरूको दृष्टि एउटा सुन्दर बगैँचामाथि पर्न गयो। त्यहाँको ताजापनले तिनीहरूको स्वागत गर्दै तिनीहरूका मन अनि शरीरको थकाइ मेटाइदियो। यी सुन्दर जग्गाको मालिक को होला भन्ने यी दुई भाइहरूको मनमा कौतूहल भयो। तिनीहरूले ऋषिलाई यसबारे बताउने आग्रह गरे। विश्वामित्रले उत्तर दिए, छोरा, यो त्यही पवित्र भूमि हो जसलाई देवताहरूले पृथ्वीमा आउँदा यही बसेर आफ्ना इच्छाहरूमाथि विजय पाउनको निम्ति तपस्या गर्नका निम्ति रोज्छन्। महान कश्यप ऋषिले यही तपस्या गरेर आफ्नो लक्ष्य सिद्धि गरेका थिए। पुण्य कर्म अनि चेष्टाहरूलाई यही जग्गाले विजय प्रदान गर्दछ। यसै कारण यसको नाम सिद्धाश्रम अथवा कार्यसिद्धिको आश्रम भएको छ। मैले पनि भक्ति औ समर्पणको भावनाको विकासको निम्ति यही आश्रय लिएको थिएँ। प्रत्येक पुण्य कार्य गर्दा विघ्न बाधा उपस्थित गर्न यही ठाउँलाई राक्षसहरूले आफ्नो लक्ष्य बनाएको छ। यिनीहरूले यस्ता कुत्सित चाल चल्ने कोसिस गरे, तिमीले तिनीहरूलाई मार्नुपर्छ। यसो भन्दै विश्वामित्रले यो मनमोहक शान्ति स्थलमा प्रवेश गरे। यो आश्रम जो अहिलेसम्म मेरो थियो, आजदेखि तिमीहरूकै हो। यी शब्दहरू भन्दा तिनका आँखाबाट कृतज्ञताका आँसुहरू झरे। तिनीहरू सिद्धाश्रममा प्रवेश गर्दा त्यहाँका बासिन्दाहरू हतारिएर उत्सुकता सहित आफ्ना गुरुदेवका चरण धुनु भनेर आए अनि राम औ लक्ष्मणलाई जल अर्पण गरे। तिनीहरूले आश्रमका पथहरूमा फूलहरू छरे अनि तिनीहरूलाई ढोकातिर लगे। फल अनि शरबतहरू खान दिए अनि राम औ लक्ष्मणलाई तिनीहरूको निम्ति विशेष गरेर बनाइएको कुटीमा आराम गर्ने प्रस्ताव गरे। तिनीहरूले पनि त्यसै गरे अनि केही बेर आराम गर्दा थकाइ मरेपछि हात गोडा धोएर विश्वामित्र कहाँ आदेश सुन्न गए। गुरु अघि हात जोडेर तिनीहरू उभिए अनि भने, गुरुदेव, तपाईले संकल्प गर्नुभएको यज्ञ के भोलि आरम्भ हुन सक्दैन? यो सोधने सुनेर विश्वामित्र प्रसन्न भए अनि भने, हुन सक्छ, सबै कुरो तयार भो। यो सिद्धाश्रममा सधैँ यस्तै हुन्छ। यहाँ तयारीको निम्ति प्रतीक्षा गर्नु पर्दैन। हामी जहिले पनि तयार रहन्छौँ। भोलि प्रभात हुँदै म निर्दिष्ट प्रतिज्ञा दिनेछु। यो खबर फैलियो अनि प्रत्येक जना यो महान पर्वको निम्ति आवश्यक सामग्रीहरू जुटाउने कार्यमा लागे। विश्वामित्रले यज्ञ आरम्भको प्रण गरे। जसरी स्कन्द औ विशाखाले देवताहरूको रक्षा गर्न बसेका थिए, उसरी राम औ लक्ष्मण दुई भाइ यो अनुष्ठानमा विघ्न उत्पन्न गर्नेहरूको सामना गर्ने दृढ निश्चय लिएर उभिएका थिए। विश्वामित्र यज्ञ गर्नमा व्यस्त हुनाले तिनलाई सोध्न अनुचित ठानेर रामले यज्ञमा भाग दिने अन्य जनलाई कहिले कहाँ कुन दिशाबाट ती राक्षसहरू आउँछन् भन्ने कुरा संकेतद्वारा सोधे। तिनीहरू कहाँबाट कहिले आउँछन् भन्नु हामीलाई असम्भव छ भनेर तिनीहरूले उत्तर दिए। ती राक्षसहरूका नियमित समय छैन। कुनै पनि समयमा तिनीहरू हामीमाथि आइलाग्छन्। तिनीहरूका आक्रमणको समय कसले पो भविष्यवाणी गर्न सक्ने? ती आश्रमवासीहरूले आफ्ना चरित्र औ आदत अनुसार रामलाई ती राक्षसहरूको बारे भने। तिनीहरूका उत्तर सुनेर राम प्रसन्न भए अनि ती राक्षसहरू जसले ती आश्रमवासीहरूका पवित्र कार्यमा बाधा दिनेछन्, तिनीहरूलाई नाश गर्नको निम्ति प्रत्येक क्षण तयार अनि सतर्क रहनु उत्तम हुनेछ भनेर निश्चय गरे। तिनले आफ्ना भाइलाई पनि सावधान गरे। तिनीहरूले चारै दिशाका ध्यान राखे अनि आतंकको सुरक्षा आवाज पनि आउँछन् कि भनेर सतर्क रहे। यति कलिला उमेरका सुन्दर रंग भएका किशोरावस्थामा पनि नपुगेका बालकहरूको साहस अनि उत्साह देखेर त्यहाँका ऋषिमुनिहरूले आनन्द औ आश्चर्य अनुभव गरे। 5 दिन 5 रातसम्म यी भाइहरूले यज्ञ वेदी औ आश्रमको एक क्षण पनि नसुती नबसी सतत पहरा दिइरहे। 6औं दिन पनि यही अनुसार आरम्भ भयो। विश्वामित्र यज्ञका प्रत्येक विधि विधानमा मग्न थिए। ऋत्विकहरू पनि मन्त्रोच्चारण, आहुति तथा श्लोक पठनमा व्यस्त थिए। अचानक आकाश नै टुक्रा टुक्रा भएर फुट्न लागेको झैं गरी आएको वज्र घोष सुनेर तिनीहरू छक्क परे। यज्ञ वेदीका प्रत्येक चीजहरू, कुश, थाल, बटुको, पूजाका भाँडाहरू, समिधा आदि, यज्ञमा हवन गरिने वस्तुहरू, फूल, कुमकुम,
तथा अन्य पूजाका पवित्र वस्तुहरू जम्मैबाट आगो निस्कन थाल्यो। चारैतिर अग्नि ज्वालाहरू फैलिए। केही क्षणमै आकाश कालो डरलाग्दो बादलले ढाकियो अनि त्यो उज्यालो दिन घोर कालो रातमा परिणत भयो। रहस्यमय नराम्रा गन्धहरू यज्ञ भइरहेको ठाउँतिर फैलिन थाल्यो। ती अशुभ बादलहरूबाट रगत बर्सन थाल्यो अनि ती रगतहरू आगोका ज्वालाहरूले जिब्रोले झै चाट्न थाल्यो। यति क्रूर अनि घृणात्मक विलक्षणता माझ राम औ लक्ष्मणले दानवी शत्रुहरूलाई भेटाउने चेष्टा गरिरहेका थिए। आफ्ना दिव्य दृष्टिद्वारा रामले मरिच औ सुबाहु ती दुई मुख्य दानवहरूलाई देखिसकेका थिए अनि त्यतैतिर तिनले मानस बाण हानी पठाए। त्यो गएर सुबाहुको मुटुमा अड्किए। ती दुई लासहरू लडे आश्रमको पवित्र भूमि जम्मै दूषित हुनेछ भनेर रामले बुझे। अत त्यो पापपूर्ण सम्पर्कबाट बचाउनलाई रामले ती दुष्ट देहहरू बोकेर 100 मिल टाढा लगेर समुद्रमा फ्याँकिदिए। मरिच औ सुबाहु सागरका लहरहरूमा असह्य पीडाले कराउन अनि छटपटिन थाले, तर तिनीहरू मरेनन्। राक्षस दलका अरू नेताहरू प्राण बचाउन क्षितिज पारी भागे। यस्ता कायर भएर भाग्ने राक्षसहरूलाई पनि बाँच्न दिनुहुन्न, कारण यिनीहरू फेरि पनि दुष्ट काम गर्न फर्केर आउँछन् भनेर लक्ष्मणले सल्लाह दिए। यसरी तिनले रामलाई सम्पूर्ण टोलीलाई मार्ने प्रेरणा दिए। यस्तो महान वीरतापूर्ण कार्य हेर्ने आश्रमवासीहरू प्रशंसाले गदगद भए। यी भाइहरू स्वयं शिव हुन्, रुद्र रूपमा वरदान दिन साकार रूप लिएका हुन् भन्ने तिनीहरूलाई विश्वास भयो। तिनीहरूले मनमनै प्रणाम गरे, कारण तिनीहरूको श्रद्धा स्वीकार गर्नको निम्ति तिनीहरूको उमेर साह्रै कलिलो थियो। क्षणभरमै जंगलमा खुसी छायो। यस्तो खलबलको माझ पनि विश्वामित्रले बाधा रहित भगवानको ध्यान अनि यज्ञका पवित्र मन्त्र पठन स्थिर रूपले गरिरहे। तिनले मन औ शरीर रत्ती भर पनि विचलित गरेनन्। तिनको चिन्तन यतिको गहन थियो। यज्ञको अन्तिम आहुति ठिकसँग कृतज्ञता सहित दियो। त्यसपछि विश्वामित्र मुस्कुराउँदै राम औ लक्ष्मण उभिएका ठाउँतिर आए। तिनले भने, हे प्रशंसा योग्य राम, तिमीले मेरो प्राणलाई विजय तुल्यायौ। तिमीद्वारा नै मैले मेरो जीवनको कामना पूर्ण गरे। यो आश्रमको नाम सार्थक भयो। यो साँच्चै सिद्धिको आश्रम भयो। ऋषिले हर्षको आँसु खसाए। तिनले ती बालकहरूलाई प्रेम दर्शाउँदै राम औ लक्ष्मणको काँधमा हात राखेर तिनी आश्रमतिर गए। त्यहाँ तिनीहरूलाई यज्ञको प्रसाद दिए अनि केही आराम गरेर थकाइ मार्ने आदेश दिए। जुन कार्यको निम्ति तिनीहरूलाई ल्याइएको थियो त्यो नै तिनीहरूका मन औ शरीरलाई स्फूर्ति दिने हुँदाहुँदै पनि तिनीहरूले गुरुको आदेश उल्लङ्घन गर्न उचित ठानेनन्। यसर्थ तिनीहरू गएर धेरै बेरसम्म आराम गरेर सुतिरहे। तिनीहरूका निन्द्रामा कुनै बाधा नआओस् भनेर गुरु आफै पनि अर्को खरको घरमा गए अनि कसैले हल्ला गरिदिएर निद्राबाट बिउजाइदेलान् कि भनेर केही मानिसहरूलाई रक्षा गर्न पनि राखे। ती भाइहरू सुतिरहेका बेलामा विश्वामित्र यज्ञको सफलता सहित समाप्ति अनि राम औ लक्ष्मणको दिव्य शक्ति सम्झदै प्रफुल्लित भइरहेका थिए। यसैबीच राम औ लक्ष्मण उठेर हात मुख धोई दैलो बाहिर आएर हेर्छन् त निन्द्रा भङ्ग नहोस् भनेर रक्षा गर्न खातिर आश्रमवासीका केटाहरू बसिरहेका देखे। गुरुदेव कुटीभित्र अरू ऋषिहरूसँग बातचित गरिरहेछन् भन्ने सूचना तिनीहरूले पाए। अत तिनीहरू त्यतै गएर गुरुको चरणमा परे। उठेर हात जोडी तिनीहरूले भने, गुरु महान, यदि यी सेवकहरूले अरू केही काम गर्नु छ भने दया गरी हामीलाई सूचना दिनुहोस्, हामी खुसी साथ गर्नेछौँ। यसो भन्दा मण्डलीबाट एकजना ऋषि उठेर तिनीहरूलाई सम्बोधन गर्दै भने, राक्षसहरूको वध भएपछि जे गर्न पर्ने थियो त्यो गरी सिद्धियो। अब अरू के गर्न बाँकी छ र? यतिका वर्षको गुरुको इच्छा पूरा भयो। यो भन्दा बढ्ता अरू केही चाहिन्न। तिमी दुई शिव औ शक्तिका रूप हौ। हाम्रा दृष्टिमा तिमीहरू यस्तै देखिन्छौ। तिमीहरू साधारण मानिस होइनौ। हाम्रो भाग्यले गर्दा आज हामीले तिमीहरूलाई देख्ने मौका पायौं। हाम्रो कृतज्ञताको सीमा छैन। यसो भन्दा आश्रमवासीहरूले राम औ लक्ष्मणको चरण छोए। समस्त लोक सुखिना भवन्तु।